तपाईँको आइफोनमा चाहिँ होम ट्याक्सको एप्लिकेसन डाउनलोड भइरहेको छैन भने एकचोटि यो ट्राई गर्नु होला है त आफ्नो फोनको सेटिङ्समा क्लिक गरेर यहाँ सुरुमा तपाईँको जहाँ नाम देखिन्छ त्यो नाममा क्लिक गर्नु गर्नुपऱ्यो पहिला नाममा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँ तलपट्टि मिडिया एन्ड पर्चेजेज भनेर लेखेको छ यसमा क्लिक गर्नु गर्नुपऱ्यो यसमा चाहिँ भ्यू एकाउन्ट गर्ने भ्यू एकाउन्ट गरिसकेपछि कन्ट्री रिजन भनेर लेखेको छ त्यसमा क्लिक गर्ने र त्यसमा क्लिक गरिसकेपछि अब चेक गर्ने तपाईँको फोनमा मिडिया एन्ड पर्चेसिङमा चाहिँ कन्ट्री रिजर्भ कहाँ सेट भएको छ त यसमा क्लिक गरेर सर र तलसम्म लैजानु होला यदि साउथ कोरिया सेट भएको छैन भने तपाईँले त्यहाँ सेट गर्नुपऱ्यो है त म सर र तलसम्म हेर्दा हेर्दैछु कोरिया रिपब्लिक अफ लेखेको छ यसमा टिक लगाएको हुनु पऱ्यो कि टिक लगाएको छैन भने टिक लगाउनु होला अब ब्याक गरेपछि यो कोरिया सेट भयो डन गर्न सकिन्छ अर्को भनेको सेटिङ्समा जनरलमा क्लिक गर्नु होला जनरलमा क्लिक गरिसकेपछि ल्याङ्ग्वेज एन्ड रिजन अनि यहाँको रिजन चाहिँ साउथ कोरिया हुनुपऱ्यो है यति गरिसकेपछि चाहिँ तपाईँको आइफोनमा होमट्याक्सको सोनथेक्सु भन्ने एप चाहिँ आउनुपर्छ है त एकचोटि यो ट्राई गरेर अब चाहिँ एप स्टोरमा होमट्याक्सको चाहिँ सोनथेक्सु भन्ने एप आयो कि आएन तल कमेन्ट गरेर जानकारी गराइदिनु होला है त